काठमाडौँ र ललितपुरको दृश्य अवलोकन गर्नको निम्ति यो प्लटिङमा आउनुहोस् है त। नमस्कार मित्रहरू, वेस्टल्यान्ड बाई एन्ड सेल रियल इस्टेटमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूलाई यो राम्रो ठाउँको हाइटमा रहेको काठमाडौँ ललितपुरको दृश्य अवलोकन गर्न मिल्ने बाटो, बिजुली, पानी, इन्टरनेट सबै कुराको सुविधा रहेको र शान्त सुन्दर ठाउँमा रहेको यो प्लटिङलाई लिएर आएको छु। यो प्लटिङमा 26 देखि 36 फिटसम्मको मोहडाहरू भएको किताहरू छन् र 35 फिटदेखि 46 फिट लम्बाइ रहेका किताहरू रहेको छ। यो जग्गाको नक्सा भिडियोको अन्तिममा राखिएको छ, तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेरिदिनुहोला र सम्पूर्ण विषयमा जानकारी प्राप्त गर्नुहोला। अहिले यस ठाउँमा 16 किताहरू सुरु गरिएको छ र अरू पनि वरिपरिका जग्गाहरू प्लटिङ गरिँदैछन् र यस ठाउँको जग्गालाई प्रति आना रु 11 लाखदेखि 15 लाखसम्मको किताहरू रहेको छ। अनि अगाडिपट्टिका भागहरूलाई अलिकति महँगो र पछाडिपट्टिका भागहरूलाई अलिकति सस्तो गरेर यो प्लटिङको जग्गाहरू बेचिँदैछन्। तपाईँहरू चाँडो सम्पर्क गरी आफ्नो निम्ति यो जग्गालाई आफ्नो बनाउनुहोस् र यो जग्गाहरू, यो प्लटिङ चाहिँ बल्खुबाट 10 किलोमिटर बाँसबारी सोखेलमा रहेको छ र टौदहबाट 5 किलोमिटर र नक्खु दोबाटोबाट 9 किलोमिटरको दूरीमा रहेको छ र हेटौँडा जाने मुख्य बाटोबाट 200-300 मिटर नजिकै रहेको छ र यो फास्ट्र्याकबाट पनि नजिकै रहेको छ। चाँडो गर्नुहोस्, जग्गा रहे पनि मूल्य बढेर जान्छ, जग्गा किनेर राखे मूल्य बढेर आउँछ। बुझ्नेलाई मोतीको माला, बुझाउनेलाई पैसाको माला, नबुझेमा राम्ररी सोध्नुहोला, राम्ररी बुझेर मात्र जग्गाहरू किन्नुहोला। साथै तपाईँहरूको पनि घरहरू वा जग्गाहरू बेच्नुपर्नेछ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9861-33-9918 र 9810-11-22-82। हामी तपाईँहरूको घरहरू वा जग्गाहरूको भिडियोसहित विस्तृत जानकारी यस च्यानल मार्फत धेरै दर्शकसम्म पुर्याउन सहायता गर्नेछौँ। धन्यवाद, अहिलेसम्म हामीसँग सहभागी भइदिनु भयो। अरू नयाँ नयाँ भिडियोहरू लिएर फेरि आउनेछु। कुनै प्रतिक्रिया भए प्रतिक्रिया गर्नुहोला, मन पर्यो भने लाइक सेयर पनि गरिदिनुहोला र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिचेर हामीसँग जोडिनुहोला। धन्यवाद, अहिलेसम्म हामीसँग सहभागी भइदिनु भएकोमा धन्यवाद। धन्यवाद। अनि ठुलो एरियामा प्लटिङ गरिएको छ र यो तपाईँहरूले छानी छानी आफ्नो निम्ति लड्न सक्नुहुन्छ। तिनीहरू चारानाको टुक्राहरू तपाईँले पाउनुहुन्छ यसमा। तपाईँहरूले छानी लिन सक्नुहुन्छ र यतापट्टि अझै पनि प्लटिङ गर्न बाँकी छ। यहाँ परसमुख जग्गा हो यो प्लटिङको, तपाईँहरूले छानी छानी लिन सक्नुहुन्छ। यो
काठमाडौँ ललितपुरदेखि लिएर न्यू दिल्ली हाइदराबाद फ्लोटिङ